यो गाइस अहिले चाहिँ हामी यो ठाउँमा के भन्छ के बिर्स्यो अहिले हामी चाहिँ यो फर्सिजोल कटेर एकदम अगाडि आउँछ नि यो पुल छ नि ठ्याक्कै यहाँबाट हामी सबैजना त्यहाँ रेस्ट गरिरहेछौँ अब एकछिन रेस्ट गरौँ अनि त्यसपछि माथि देउरालीतिर के भन्छ त्यो ठाउँलाई भट्टे डाँडातिर जान खोजिरह त्यहाँबाट अनि बिस्तारै टिकाबाट निक्लेर खोलाबाट आउनु पर्ला रमाइलो हुन्छ Bottom out, boy, bottom out. अब हामी माथि भट्टे डाँडातिर यतै ठिक छ ए त्यो खोला आस्तै थियो क्या दामी छ नि यो पैसाले याद दिलाउनु भयो यहाँ टालो छ अब यहाँ चाहिँ अलि अपिल टाइपको तर यो यसो हेर्दा अलिक टेक्निकल भएको छ जस्तो लाग्छ ल किनभने यो अलिक मजाले खन्या थियो कि पहिला मजाले कुदाउनु मिल्थ्यो अहिले यसो हेर्दा अलिकति खासै तर हाम्रो राइडको सबभन्दा बवालै यो क्या मलाई हिलो छाप्न मजा अरू केहीमा लाग्दैन तर आफूले खाइएपछि चाहिँ यो गाइस लेट्स गो राइड अन boy. Yeah. Roll on. Look, 1, 2, 3. So यहाँबाट आयो हैन उक्लिन्छ अब Let's go. Yeah. Go. Yeah. Let's go, Will Traveler. Yeah. Go. Hello, quick. Oh, त्यहाँ रुख छ जानु अलिकति पछाडि आउनु हो एकैछिन ओर्लिनु त
त्यो अगाडिको टायरलाई अलिकति लेफ्टतिर ल्याउनु पर्यो एकैछिन ल है जानु जानु ढाडो नि गएन त्यस्तो गाह्रो छ त्यहाँ स्पिडमा आउनु पर्यो नि टक्क हो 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 नाइस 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 ल 1 2 3 एक दुई एकैछिन यो अगाडि अड्क्यो कि तपाईँ ओर्लिनु त अलि फेरि अप्ठ्यारो हुन्छ ल बिस्तारै हान्नु त सरी हान्नु त हान्नु ल 1 2 सकेसम्म राइट चाहिँ नजानु अड्किन्छ है अलि लेफ्ट आउनु ए नाइस एकैछिन ठिक छ Darn it! ल सब अहिले माटो हो क्या मजा आउला जस्तो त यो नि सिङ्गल ट्र्याक भएर रहेछ ठ्याक्क लाइन चोज हो क्या यस्तो कुरामा चाहिँ यस्तो गाइडलाइन दिएपछि हल्का तपाईँ नि राइट गर्ने पाइप पछि राइट गरेर लेफ्ट अड्किँदैन थियो तपाईँ सिधा हान्नु भयो हजुर तिमीले भन्यो नि त त्यहाँबाट राइट च्याप्नु भनेर तपाईँले अलिकति झिला च्याप्यो गुड जब मेरो यो हेर्नु त दाइ लेन्स अझै फोर छ छैन स्लाइडली मात्र यो म्याक्स मोडको चाहिँ लेन्स अलिक बिजोक रहेछ क्या दाइ चाँडो कोरिँदो रहेछ क्या गो लिद वे ब्रो सबैजना गऱ्यो मजाले नै बाटो छैन खास त यस्तो जान्थ्यो लेफ्ट लेफ्ट ठिक छ Let's go. Oh. Now bikes are starting troubling. खास बाटो हो क्या सब बगाएछ क्या गाइज आज यता नि बाटो छैन सो आज हामी पुरै दुई ठाउँबाट फर्किनु पर्यो तर कुनै छैन टेन्सन छैन नो टेन्सन छैन रे बेटा
यहाँ नभए अरू कहाँ काहीँ न काहीँबाट त गइहालिन्छ लेट्स गो ओ या बोय दामी थियो यार अलि अगाडि जाँदै गरौँ ओ क्या मजा आइरहेको थियो माथि जानलाई बाटै ओइ बाटो खत्तम यो बाटो पुरा पहिरो गएर डेड एन्ड भएर रहेछ त्यही भएर वी आर रिटर्न ब्याक हामी फर्किँदै हो ओए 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 खाल्टो ओए ओए जहाँ आएर त्यहीँ जान्छ क्या फेरि ओ या बोय एकछिन रेस्ट गरिदिउँ यो गाइज अब हामी अर्को रुट खोज्दै ओ यो त यार अहिलेको भन्दा टेक्निकल रहेछ नि त त्यो पानीले गर्दा क्या फेरि जतारा त्यतै जानु पर्ने ए है बल्ल मजा
यसलाई भन्छ फुल श्रेड फुल श्रेडिङ मोड चिप्लो रहेछ अहिले हामी आइपुगेका छौँ भट्टे डाँडा मजा आयो बब्बाल मजा आयो नि त अब ओह्रालो रमाइलो बिस्तारै अहिलेसम्म त छैन सो हामी अहिले तीन पानी भन्ज्याङ आइपुगेका छौँ गाइज हो कहाँबाट आइपुग्यो ल बवाल रमाइलो भयो है ल गजब राइट गजब ल श्रेयस ब्रो यस वेस्ट ट्राभलर बोइज ल हाम्रो दाजुहरू सर्भाइभ ल दाजु खतरा फर्स्ट राइड होइन दाजुको यस्तो बुवा तपाईँको त होइन बवाल मजा आयो गाइस बवाल मजा आयो अहिले हामी तीन पानीमा सब यहाँ खाजा खान्छौँ अनि फेरि त्यसपछि उल्सी कहाँ जान मिल्छ के गर्न मिल्छ त्यसपछि फेरि हिट हान्नु सो गाइस अब हाम्रो खाजा चिया पनि खाइयो चिया होइन चिया खाइयो खाजा खाइयो अब हामी चाहिँ यो रोडे रोड टिका भएर रोडे रोड जान्छौँ त्यहाँ तल एक ठाउँमा खोलामा कुदाउन मिल्छ ट्राई गरौँ आज लेची के हुन्छ अनि गएर कुदाउँ न अनि थाहा हुन्छ नि होइन त्यसपछि अनि खोलाको बाटो नकुवाला त्यो चाहिँ सकिन्छ होला नि आजको लागि यो लेट्स गो यो अब जाने यसरी फुल साइलेन्ट मोडमा जानुपर्छ गाइस ये बोय
Bye guy. Let's go guys. Let's go nika pipi ka babure. ट्याङ्कीको लिभर अफ गरेर चलेर छोटाले नचाहिने ठाउँमा किन होइन त्यत्तिकै हावा तालमा तेल बर्बाद गर्ने यस्तो कुद्छ झ्याट लाएर हल्का पम्प गर्ने कुद्छ पम्प गरेर कुदिहाल्छ मैले खोलाको बाटो नै यहाँ त पुरै बनाइदिन्छु जस्तो छ जाउँ न है Let's go. बवाल अरू दाइहरू नै आइरहनु भयो ए स्टार्ट अफ भएको भइदिने क्या जाँदै हेर्ने यहाँ बनाउनु चाहिँ बनाएको छ होइन अफ रोड टाइपको तर यो पानीले बगाएछ क्या हाइलाइन खोला राइड त्यही त त्यहाँ ड्रप चाहिँ नहोस् है त्यही तनाव हुन्छ फेरि मजा आउँछ यस्तो कुदाउनु तर यो बाटै रहेछ मैले देखाएको थिएँ माथि सम्मसम्म बाटै रहेछ तर
बस आउँदैछ है। Right now we are in टिका भैरव। अब चाहिँ पुरै खोलै खोला, फुल अन खोला राइड हुन्छ बबाल। यो मेरो बाइकमा चाहिँ स्टपै कहिल्यै नजाने भयो हल्का रमाइलो। सो गाइज नाउ अहिले चाहिँ हामी टिका भैरवमा। अब यहाँबाट हामी अब खोलै खोला घर। अब मेरो मेमोरीमा नि त्यति स्पेस बाँकी छैन जस्तो, सो अलिअलि मात्रै खिच्छु है त गाइज। लेट्स गो। देखाइहाल्छु नि त्यहाँ GR7 लाइन लाएर बसिरहेछ गाइज हो। यता होन्डा CRF ओन्ली वान CX सक्छ कसैले ल। जोसो के हो बाटोमै खोला बगिरहेछ तपाईँ। अरे बेटा बाबा खोलाले पुरै बाटो परिवर्तन गरिलिएछ।
बाबा ए नित्य का भैया गाइस यार नित्य का भाई